नेपाली बन्नु पनि पर्छ र नेपाली बन्नको लागि आफूभित्र नेपालीपन र नेपाली मन पनि चाहिन्छ। त्यसैले म हजुरहरूलाई अपिल गर्न चाहन्छु, नेपाली नेपाली बिचको एकताको लागि अपिल गर्न चाहन्छु। बेलायतभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरू एक हुनुहोस्, जात जाति भाषा मातृभाषाको जोगाउनुहोस्, तर सबैभन्दा माथि नेपाल छोडेर आएपछि सबैभन्दा माथि हामी नेपाली हौ र हामी नेपाली मात्र हौ। म एकताको सन्देश सुनाउन चाहन्छु, भातृत्वको सन्देश सुनाउन चाहन्छु। नेपाली नेपाली एक हुनुहोस्, तर नेपाली नेपाली मात्र एक भएर पुग्दैन। यो देशमा बसेपछि, यो देशको नुन खाएपछि यो देशको कानुन पनि पाल्नु पर्छ, यो देशका विधानहरू प्रावधानहरू, यो देशका प्रचलनहरू, यो देशका शासन प्रशासनका विधि विधानहरू पालन गर्नुपर्छ। यो देशको नुन खाएपछि यो देशको कानुन पाल्नु पर्छ। म हरेक उता नेपालमा त हामीहरू रातो बत्ती बले पनि हरियो बत्ती बाले पनि बाटो काट्न सक्छौँ, यो देशमा रातो बत्ती बाल्दा बाटो काट्न पाइन्छ? पाइँदैन। यो देशको नुन खाएपछि यो देशको कानुन पालना गर्नुपर्छ र यो देशलाई धेरै गाली नगरौँ। म त नेपालको राजदूत, बेलायतको लागि नेपालको राजदूत भएर भन्न चाहन्छु, नेपाललाई पनि माया गरौँ, नेपाललाई पनि गाली नगरौँ, बेलायतको पवित्र माटोलाई पनि, यो देशलाई पनि, यो देशको सरकारलाई पनि गाली नगरौँ। यहाँ पनि सम्मान, यो देशले छहारी दिएको छ, यो देशले छानो दिएको छ, यो देशले मेरो देशको, हाम्रो देश नेपालको 150,000 बढी दाजुभाइ दिदीबहिनीहरूलाई छहारी दिएको छ, घाँस बाँस र कपास दिएको छ, यो देशलाई पनि गाली। म जहाँ पनि जान्छु, बेलायतको महारानीदेखि, बेलायतका राजकुमार अधिराजकुमारदेखि सम्माननीय प्रधानमन्त्री मन्त्रीज्यू र सांसदज्यूहरूलाई भेट्दा पनि, सरकारका उपल्ला अधिकारी र पदाधिकारीहरूलाई भेट्दा पनि, यो देशको हरेक व्यक्ति तलदेखि माथिसम्म हरेक व्यक्ति र व्यक्तित्वले नेपालप्रति, नेपालीप्रति, गोर्खाप्रति आदर कदर स्नेह र सम्मानको भावना राखेको छ भने हामीले त्यो प्रकट गर्नुपर्छ कि पर्दैन? हाम्रो तैयार म दोहोऱ्याएर भन्न चाहन्छु कि यो देशप्रति पनि उत्तिकै भावना, उत्तिकै सद्भावना, उत्तिकै सहभावना, उत्तिकै पवित्र भावना, सहकार्यको सत्कार्यको भावना राखौँ यो देशलाई। म त्यो जोड दिएर भन्न चाहन्छु, किनभने हामी दुईटा देशमा छौँ, उता नाभि जोडिएको छ, यता नाक जोडिएको छ, उता मन छ, यता हात छ, उता मुटु छ, यता कर्म छ। त्यसैले त्यो दुईटालाई जोडेर बाँच्न हामीले बिचको बाटो हिँड्न सक्नुपर्छ, बिचको बाटो हिँड्न सिक्नुपर्छ। म तमाम दाजुभाइ दिदीबहिनीहरूलाई, भर्खरै नेपाल सरकारले इन्भेस्टमेन्ट समिट गरेको थियो, लगानी शिखर सम्मेलन गरेको थियो, मैले गौरव पनि गरेँ, अलिकति मलाई कस्तो नरमाइलो पनि लाग्यो। बेलायतदेखि यत्रा कुराहरू गर्छौँ हामी, ठुला ठुला कुराहरू पनि गर्छौँ हामी, तर जम्मा 9 लगानी शिखर सम्मेलनमा बेलायत जस्तो देशबाट जम्मा 9 प्रतिनिधि जाँदा बेलायतको लागि नेपाली राजदूतको अनुहार कस्तो भयो? अझ माननीय अर्थमन्त्रीज्यूलाई बोलाएर यहाँ अर्को सम्मेलनै गरे। त्यसैले कुराहरू सानोबाट सुरु गर्नुहोस्, एकैचोटि ठुलोबाट कुरो गर्ने होइन। सगरमाथा चढ्नेहरूले, सगरमाथाको चित्र बनाउनेहरूले टुप्पाबाट कोरेर चित्र बनाउँछन्, तर सगरमाथा चढ्ने तेन्जिङ नोर्के र एडमन्ड हिलारीहरूले, लाक्पा शेर्पाहरूले तलैबाट यात्रा सुरु गर्छन्। ठुलो कुरा टुप्पाबाट कुरा गर्ने होइन, कुरा तलबाट गर्नुहोस्, पुछारबाट सुरु गर्नुहोस्, बेस क्याम्पबाट सुरु गर्नुहोस्। सगरमाथा चढ्नको लागि टुप्पोबाट चढ्न सकिन्न, तलैबाट चढ्नुपर्छ। त्यसैले लगानीको कुरा गर्दा पनि मुठी खोल्नुहोस्, मन खोल्नुहोस्। उयो हाम्रो एकजना बाल कलाकार आज यहाँ प्रेमदोष दाई हुनुहुन्छ, नेपाली सङ्गीतको धरोहर, नेपाली सङ्गीतको धरोहर यहाँ हुनुहुन्छ, एउटा सानो बाल कलाकार
अशोक दर्जीले गीत गाएको छ नि, मन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलो। म त भन्छु धन सहितको मन ठुलो, मन सहितको धन ठुलो। यसैले धन सहितको मन पनि पुक्का गर्नुहोस्, मन सहितको धन पनि पुक्का गर्नुहोस्, र नेपाल र नेपालीको लागि केही साना, केही सार्थ, केही राम्रा कामहरू गर्न मन पनि खोल्नुहोस्, मुठी पनि खोल्नुहोस्। र म त भन्छु कि देश अहिले अँध्यारोमा छैन, भ्रममा नपर्नुहोस्, देश उज्यालोमा छ, अँध्यारोमा छैन। देश फराकिलो बाटोमा छ, साँगुरोमा छैन। देशले विकास पाइसकेको छ, पाउन बाँकी विकास मात्र हो। विकासको लागि हजुरहरूले पनि मुठी खोल्नुहोस्, मन खोल्नुहोस्। अघि मैले भने जस्तै, त्यो बाल गायक अशोक दर्जीले भने जस्तै, मन सहितको धन पनि खोल्नुहोस्, धन सहितको मन पनि खोल्नुहोस्, आफ्नो देशको लागि, आफू जन्मेको माटोको लागि, आफ्नो नाभि जोडिएको गुटुको लागि, आफ्नो थाक फलोको लागि, आफ्नो थरको लागि, आफ्नो घरको लागि केही गर्ने मुठी आजै खोल्नुहोस्। र म भन्छु, कुरा गर्न सजिलो हुन्छ, कुरा गर्न सजिलो हुन्छ, त्यसैले काम गर्ने प्रयास गर्नुहोस्, कामको थालनी गर्नुहोस्। आज यहाँ यत्र नेपालका यति स्थापित, सुस्थापित, चर्चित, लोकप्रिय पत्रकारहरू, सञ्चारकर्मी मित्रहरू हुनुहुन्छ, अहो भाग्य उहाँहरू हाम्रा कुराहरू सुनाउन पाएका छन्। तर उहाँहरूको अगाडि नकारात्मक कुरा किन गर्ने? सकारात्मक कुराहरू गर्नुहोस्, रचनात्मक कुराहरू गर्नुहोस्, सार्थक कुराहरू गर्नुहोस्, र साथीहरूलाई हाम्रो कुरा, सकारात्मक कुरा, रचनात्मक कुरा र सार्थक कुरा सुनाइदिन अनुरोध गर्नुहोस्। या नकारात्मक कुरा गर्ने, यो नकारात्मक कुरा पूर्वाग्रहले आग्रहका कुराहरू गर्ने भने हामी कहिल्यै यात्रामा, हामी निष्कर्षमा, गन्तव्यमा पुग्न सक्दैन। त्यसैले गन्तव्यमा पुग्नको लागि, निष्कर्षमा पुग्नको लागि कुराको थालनी नै सकारात्मक कुराबाट, रचनात्मक कुराबाट, सार्थक कुराबाट थालनी गर्नुपर्छ। म यिनै शब्दहरूका साथ आज, मैले अघि सम्बोधनमा छुटाएँ होला, तर मैले हिजो मेरो मैले नै आयोजना गरेको राजदूतावासको एउटा सानो कार्यक्रममा हाम्रो पोर्चुगलबाट आउनुभएका गैर आवासीय नेपाली सङ्घका अध्यक्ष आदरणीय श्री कुबेर कार्कीज्यू र पोर्चुगलको नेपाली समाजका एक अग्रणी समाजसेवी व्यक्तित्व श्री विनोद घिमिरेज्यूलाई पनि म बेलायतमा हार्दिक स्वागत गर्न चाहन्छु। र मलाई एउटा खुसीको कुरा लागेको चाहिँ, म हाम्रा मित्रहरू यहाँ रमेश विष्टजी हुनुहुन्छ, बद्री सिग्देलजी हुनुहुन्छ, विकास लामिछानेज्यू, टिकारामजी हुनुहुन्छ, दिपेन्द्र श्रेष्ठजी हुनुहुन्छ, यति स्थापित र चर्चित र आदरणीय पत्रकार मित्रहरू हुनुहुन्छ। बेलायतको नेपाली समाज यहाँको समाजसँग भिज्दै मिल्दै गइरहेको छ। यो सानो कुरा होइन, यो 100 वर्षको प्रयासमा अझ खासै भन्ने भने 1965 60 दशकको अन्त्यतिर यहाँको स्थायी बसोबासको इतिहास छ हाम्रो। यो झन्डै 40 वर्षको इतिहासमा खालि आर्थिक कुरामा मात्र होइन, सांस्कृतिक कुरामा मात्र होइन, सामाजिक कुरामा मात्र होइन, शैक्षिक कुरामा मात्र होइन, नेपालका मेरा दाजुभाइ दिदीबहिनीहरू राजनीतिक रूपमा पनि उत्तिकै सक्रिय भइरहनु भएको छ। जस्तै म उदाहरणको लागि कि अहिले भर्खरै बेलायतमा सम्पन्न स्थानीय निर्वाचनमा क्याट्रिकको कोलबर्न सहरमा नेपालको पर्वत जिल्लामा जन्मिनु भएको डाक्टर जगन्नाथ शर्मा मेयरमा निर्वाचित छ। सानो कुरा हो। र अहिले हाम्रै अगाडि हुनुहुन्छ बार्नेट बरोमा हाम्रो लक्ष्मीबहादुर गुरुङज्यू, भूतपूर्व गोर्खा पनि हुनुहुन्छ, बेलायतको नेपाली समाजको एक अग्रणी समाजसेवी, आदरणीय समाजसेवी पनि हुनुहुन्छ, उहाँ उपमेयरमा निर्वाचित हुनुहुन्छ। यो हाम्रो इज्जतको कुरा हो, बेलायतको नेपाली समाजको नाक ठाडो हुने कुरा हो, बेलायतको नेपाली समाजको शिर ठाडो हुने कुरा हो। म डाक्टर जगन्नाथ शर्मादेखि श्री लक्ष्मीबहादुर गुरुङज्यूदेखि समस्त काउन्सिलरमा निर्वाचित हुने, हाम्रो यहाँ प्रवेश केसीज्यू यही अर्डर सर्ट कन्स्टिट्युसनबाट निर्वाचित हुनुभएको छ, उहाँ लगायत सम्पूर्ण निर्वाचित बेलायतका नेपाली समाजका हजुरहरू शिर हो, हजुरहरू हाम्रो इज्जत हो, हाम्रो प्रतिष्ठा हो, हाम्रो उचाइ हो। यो गति र यो प्रगतिलाई कायम राख्नुहोस् भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तमा म हजुरहरू सबैलाई, नयाँ वर्ष गएको धेरै भएको छैन,
नयाँ वर्ष 2076 सालको शुभ र सुखद उपलक्ष्यमा बेलायतवासी र हजुरहरू सबै उपस्थित युरोपदेखि अस्ट्रेलियादेखि पाल्नुहुने सम्पूर्ण दाजुहरू दिदीहरूलाई र हजुरहरू मार्फत हजुरहरूका आफन्तजनहरूमा सुख सुस्वास्थ्य समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। योभन्दा पछाडिको कार्यक्रममा म उपस्थित हुन सक्ने अवस्था छैन। अघि भाषणमा चाहिँ मैले बहसमा भाष विलिङ्ग भने, तर खासैमा म र आदरणीय प्रेमदोज प्रधान दाजु अहिले बेलुका 5 बजे प्लम स्ट्रिटमा हुने कार्यक्रममा हामी आतिथ्यता गर्न र सहभागी हुन जानुपर्ने भएको हुनाले बाँकी कार्यक्रममा म उपस्थित हुन सक्दिनँ। तर त्यसको अर्थ यो होइन कि हजुरहरूको सबै बहसहरूमा म काहीँ न काहीँबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा हरेक बहसहरू, हजुरहरूका हरेक सुझावहरू, हजुरहरूका हरेक धारणाहरू, हरेक दृष्टि र सृष्टिप्रति म अत्यन्त सचेत सकारात्मक रहनेछु भन्ने वचनबद्धता प्रकट गर्दै शुभकामनाका मेरा केही शब्दहरू यही विषयमा चाहन्छु। धन्यवाद, नमस्कार।